नेपालमा कोरोना भाइरसको त्रास मच्चिएसँगै मानवीय उपभोगका सामान एकाएक महँगो र अभाव हुन थालेका छन्। कतै भएकै सामानहरू पनि कालोबजारी भएको छ त कतै अभाव नै देखिएको छ। सरकारले हालसम्म नेपालीलाई कुनै र केहीको पनि अभाव नरहेको भनिए तापनि उपभोक्ताले हरेक सामग्रीमा अभावै अभाव खट्किएको गुनासा गरेका छन्। यो एउटा त्यस्तै भिडियो हो जहाँ कोरोनाको त्रास विश्वव्यापी भएसँगै एकाएक मास्क अभाव भइदियो। केही भएका पनि कालाबजारी भए ग्राहकहरूले पहिले नै छैन भन्ने अनि पछि महँगो मूल्यमा बिक्री गर्ने व्यवसायहरू दिन रात लागि परेका छन्। केही दिन अगाडि यसरी नै केही व्यवसायहरूले उम्लाएका पोका मास्क सरकारले छानबिन अनुगमनपछि बरामद गरिदियो। आज एका बिहानै सर्वसाधारणलाई रु 50 11 मास्क प्रति व्यक्ति वितरण गरेको छ। यो कार्यलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रियासँगै आउनुहोस्। यो पुरा भिडियो हेरौँ र भिडियो हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। दर्शकबिन तपाईँलाई हार्दिक स्वागत छ, म जसिन्द्र शिर्पाली। यति बेला हामी यो विशेषतः टिचिङ हस्पिटलको आसपासमा आएका छौँ, महाराजगञ्ज चक्रपटको आसपासमा। तपाईँलाई एकैछिन यहाँको बारेमा केही कुरा सुनाउनु छ, त्यसको लागि भने म स्वयं आफैले यो माग झिकेर एकैछिन कुराकानी गरौँ। यति बेला तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ साझा स्वास्थ्य सेवा औषधि बिक्री कक्ष। यो चाहिँ विशेष गरी नेपाल सरकारकै मातहतमा रहेका मध्ये एउटा अङ्ग हो, जुन नेपाल सरकारसँगै आबद्ध रहेको छ अथवा अनुबन्धित रहेको छ। केही दिन अगाडि विभिन्न व्यक्तिहरूले लुकाइएका अथवा त्यो केही न केही मात्रामा चाहिँ त्यसको मूल्य वृद्धि गर्न चाहेका व्यक्तिहरूले लुकाएको मास सरकारले बरामद गरेर आज सर्वसुलभ मूल्यमा चाहिँ विशेषतः एउटा व्यक्तिको लागि चाहिँ रु 50 मास्क वितरण भइरहेको छ। यो कतिलाई पाच्य पनि भएको छ, कतिले चाहिँ यसको नीति नियम अलि भएन कि भन्ने गुनासो पनि हुनसक्छ। कतिले यसरी सर्वसुलभ मूल्यमा मास्क नपाइरहेको समयमा, जताततै मास्क हाहाकार मचिरहेको समयमा चाहिँ यसरी मास्क पाउनुमा खुसी व्यक्त गरिरहेका छन् भने कतिले चाहिँ मास्क पाए तापनि गुनासो भने अवश्य गरिरहेका छन्। सही ढङ्गबाट भएन अथवा सरकारले 25 बढी मान्छे जम्मा नहुने, भिड नहुने भने तापनि यहाँ 100 मान्छेहरू यसरी बसिरहनुमा चाहिँ झन्त्रास फैलिएको हो कि भन्ने केही मान्छेको गुनासो पनि छ। र केहीले चाहिँ यसरी दिनुभन्दा पनि प्रत्येक वडामा दिएको भए सबै परिवारमा राहत पुग्थ्यो अथवा सबै मान्छेले पाउँथे। यहाँ चाहिँ जो जो मान्छेहरूले यो बाटो हिँडे अथवा जो जोले यसको खबर पाए ती मान्छेहरूले मात्रै पाए भन्ने पनि केही गुनासो छ। आउनुहोस्, उहाँहरूसँग गरिएको कुराकानी अथवा उहाँहरू के भन्नुहुन्छ यसको विषयमा हामी उहाँहरूको कुरा सुनाउनतर्फ लैजान्छौँ। तपाईँलाई सर स्वागत छ। त हजुर, धन्यवाद। तपाईँको नाम? प्रदीप कुमार फुँयाल। कुन ठाउँबाट आउनुभयो? म मन्डीकटारबाट। मन्डीकटार, हजुर। बजारमा मास्क अभाव भइरहेको समयमा यसरी सुलभमा मूल्यमा मास्क पाउनु भएको छ, होइन? हजुर। लाइन बसे तापनि एक किसिमले त कहीँ कतै खुसी होला, तपाईँ चाहिँ खुसी कसरी व्यक्त गर्नुहुन्छ? होइन, यो हामी सर्वसाधारणलाई त एकदम खुसी हो, होइन? बाहिर ब्ल्याकमा 30 भन्दा घटी भेटिएको थिएन। मेन कुरो अब सेफ्टी हुनु नै सबभन्दा ठुलो कुरो हो, होइन? सरकारले साझाबाट चाहिँ अहिले चाहिँ यसरी दिनु भनेको सुलभ रूपमा दिनु भनेको लाइन 10 बस्न केही आपत्ति भएन, तर स्वास्थ्यसँग खेलवाड गर्नु भएन। यस्तै गरी सेनिटाइजर पनि सरकारले बाँड्न पाए चाहिँ अझ राम्रो हुन्थ्यो। मास्क मात्रै बाँड्दा हामी त्यसमा पनि खुसी नै छौँ, जस केही राहत चाहिँ मिलेको छ। मान्छेहरूमा एक किसिमले त्रास बढिरहेको थियो, बजारमा मास्क अभाव छ, कालोबजारी भइरहेको छ, हामीले चाहिँ त्यो किटाणुहरूबाट बच्नको लागि पनि उपयुक्त ठाउँ पाएनौँ भन्ने एक गुनासो छ। यो यस्ता खालका कामहरूले चाहिँ त्यो रोकथाम गर्नको लागि कतिको सहयोग पुऱ्याउँछ भन्ने लाग्छ तपाईँलाई? होइन, केही हदसम्म चाहिँ यसले सहयोग पुऱ्याउँछ नि, होइन? मास्क र हजुरको चाहिँ सेनिटाइजर अथवा साबुन पानीले हात भन्ने त यो एउटा प्रगण्ड जस्तै भइसकेको छ। मान्छेले सबैले चाहिँ अहिले चाहिँ यो मन्त्र बुझिसकेको छन्, होइन? यो जुन अहिले डब्लुएचओले पनि दिएको सिस्टममा चाहिँ हात धुनु र मास्क लाउनु चाहिँ यो दुइटा चाहिँ अनिवार्य अहिले तत्कालको इन्स्टेन्स एक किसिमको सिम्पल इन्सुलेसन जस्तै नै हो। यो सेफ्टी हुनु चाहिँ राम्रै नै हो, होइन? साबुन पानीले हात धुने त्यसको तरिका विधिपूर्वक र मास्क लगाएर हिँड्नु चाहिँ जस 100-20-30% यसले चाहिँ सेफ्टी गर्छ नि, आए तापनि नआए तापनि। अझ 2 दूरीमा बस्नु भन्छन्, यसरी मास्कमा नबस्नु भन्छन्, तर बाध्यता लाइन बस्नुपर्ने मास्कमा चाहिँ बाध्यता हो। अब त्यो बाध्यतालाई नै हामीले चाहिँ गरेर बस्ने लिएछौँ। सरकारले जो सर्वसुलभ रूपमा
दिएको छ, त्यो चाहिँ हामी खुसी छौँ। जसले यति बेला तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको कुरा सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? होइन, हजुरहरू पनि अब यसरी चाहिँ नजिकै हुनुहुन्छ भने आउनुहोस् होइन। अब सरकारले मेरो विचारमा साझाबाट धेरै ठाउँबाट चाहिँ सायद दिएकै होला होइन, त्यो त अब हामी यहाँ नजिक भएर पायौँ। अब उहाँहरूले पनि यस्तो नजिकमा हुनुहुन्छ भने आउनुहोस्, लिनुहोस्, आफूलाई लिनुहोस्, परिवारलाई दिनुहोस् होइन। एक महिना आधी महिना चाहिँ हामी सेफ्टीको हिसाबले चाहिँ घरमै बसौँ, अति आवश्यक बाहिर नजाउँ र मास्क चाहिँ लिएर आउँ होइन। सरकारलाई चाहिँ धन्यवाद छ होइन, यसरी चाहिँ बाहिर बजारमा 30 रुपियाँ दिएकोमा हामीले 5 रुपियाँमा सर्वस्लो पाएको छौँ, त्यो त ठिकै छ, राम्रै हो भन्छु म विशेष। हस्, थ्याङ्क यू। हस्, के नाम तपाईँको? बालुवाटार। सरकारले त्यो जसले बरामद गरिरहेको थियो अथवा लोकतन्त्र मचाइरहेको थियो त्यो मास्कलाई चाहिँ यसरी सर्वसाधारणलाई चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले वितरण गरिरहेको छ, त्यही पनि तपाईँ चाहिँ गुनासो पुग्नु भएको छ तपाईँलाई? होइन, सहयोगको हिसाबले भन्दा सबै दोकानमा पाउनु पऱ्यो नि, सहज रूपमा गएर सबैले यसरी लाइन बस्नु परेन होइन। अब 25 जनाभन्दा भेला हुनु नदिने भनेको छ, यो त अब यहाँ 100 जना नि बढी भइसक्यो, यो राम्रो हो त? कति समयदेखि लाइन बस्नु भएको छ? म त भेट त बसिनँ, त्यही 10-15 मिनट जति। त्यही किसिमले चाहिँ जे नहुनु पर्थ्यो त्यो चाहिँ भइरहेको छ, त्यो चाहिँ भइरहेको छ। सरकारले भनेको त यो परिवर्तन, यो त के हो त, उल्टो भइरहेको छ नि यो त। 25 जनाभन्दा नबस्नु भनेको छ, यहाँ त अब 100 जना नि बढी भइसक्यो लाइन बसेको होइन, यो राम्रो हो त? तपाईँ नै भन्नुहोस् न त। कति मार्क्स ल्याउनु? 50 रुपियाँको गनेको छैन मैले, कतै 11 छ भने चाहिँ मैले गनेको छैन। दुःख भयो कि भयो? खासै दुःख त छैन। ए हजुर, म जीवन अधिकारी यहीँ महाराजगञ्जमै बस्छु, अनि मेरो खास घर चाहिँ अराखाँची। कति बेला? ए मेरो यहाँ नजिकै पसल छ होइन, यसो त्यो हल्ला पाएर त्यहाँ चाहिँ मास्क वितरण हुँदैछ अरे भनेर यसो आएको। मेरो तन्दुरी पसल। तन्दुरी पसल हजुर। कतिको सहजता तन्दुरी पसलमा अभावहरू होइन, त्यस्तो अभावहरू छैन। अब हाम्रो त खाना रोटीहरू हुने हुनाले हामीले चाहिँ त्यसरी उत्पादन गर्ने कुरो अहिलेसम्म चाहिँ सामानहरू यताउता पकाउने कुराहरू पाइरहेको छ होइन, त्यसरी चाहिँ त्यस्तो। कति समय भयो तपाईँ यहाँ मास्क लिन आउनु भएको? ए म त भर्खर थाहा पाएँ होइन, अब पसलमा व्यस्त भयो अनि भर्खर थाहा भएको, यसो उताको लाइन हेर्दाखेरि पनि अलिक परैसम्म होइन, अनि यता पनि हेर्दै थिएँ अनि तपाईँहरूलाई देखेर चाहिँ यसो यो बजारमा मास्क अभाव भइरहेको समयमा, कालोबजारी भइरहेको समयमा यसरी यहाँ चाहिँ सुलभ मूल्यमै अथवा सरकारसँग समन्वय गरेर मास्क पाइरहेको छ, तपाईँको अनुभव? होइन, यो त एकदमै राम्रो हो होइन, तर चाहिँ जसरी यसरी चाहिँ कालोबजारी भइरहेको अवस्थामा चाहिँ मास्कहरू फेला पारेर यसरी चाहिँ वितरण गर्नु एकदमै राम्रो हो, र चाहिँ आज मात्रै भएको हुनाले यो यसरी चाहिँ यस्तो लाइन भएको, हामी त नजिक भएको मान्छेले भोलिभोलि पनि लिन सक्छौँ होइन, तर चाहिँ यो एकदम सराहनीय छ, र यसरी चाहिँ कालोबजारी गर्नेलाई सबैलाई यसरी चाहिँ छोप्न सकियो भने फेरि यो समस्या पनि सिर्जना हुन्न जस्तो लाग्छ मलाई। यसको मतलब सही ढङ्गले सही तरिकाबाट हजुर सबैले लाइनबद्ध तरिकाबाट अथवा शासित ढङ्गबाट बसेर लिइदिने हो भने र अझ हजुर जसरी यसरी कालोबजारी गरेकोलाई चाहिँ छोपेर चाहिँ जसरी यसरी चाहिँ वितरण गरिरहेको छ नि, यसलाई चाहिँ अझ निरन्तरता दिएर जस्तो धेरै चाहिँ मास्कहरू लुकेको छन् भन्ने यसो चाहिँ हामीले सुन्नमा आउँछ होइन, तिनी सबै बाहिर निकाल्न सक्ने हो भने यसरी लाइन बस्नुपर्ने अवस्था पनि हुन्न भन्न खोजेको। नेपाल सरकारले बरामद गरेका अथवा लुकाएर राखेका मास्कहरूलाई सुलभ यसरी वितरण गरिरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ? होइन, यो एकदम राम्रो हो होइन, जस्तो यसरी चाहिँ लुकाउने ल हेर्नु, यस्तो महामारी विश्वमै फैलिएको यो प्रकोपलाई अलिकति यसरी नलुगाइकन जति छ आफूले चाहिँ वितरण गर्नुको सट्टा होइन, आफ्नै देशमा चाहिँ आफ्नै देशका नागरिकलाई समस्या पार्ने गरेर त्यसरी लुगाउनु चाहिँ कहाँसम्मको चाहिँ मानवता विहीन कार्य हुन्छ त्यो त तपाईँ हामीहरूले सोच्नै नसक्ने कुरा हुन्छ होइन, र चाहिँ यस्तो गर्नेलाई सरकारले चाहिँ यसरी चाहिँ समात्नु होइन, यसरी चाहिँ समातेर फेरि तिनी मास्कलाई यसरी सर्वसुलभ तरिकाले वितरण गर्नु चाहिँ सरकारको एकदम राम्रो सराहनीय काम छ जस्तो मलाई लाग्छ। धन्यवाद। कति समय भयो तपाईँ यहाँ लाइन लाउनु भयो नि? आधा घन्टा आधी घन्टा। त्यो एक किसिमले हुन त मास्क पाइरहँदा केही मान्छेहरू खुसी पनि छन् होइन, बजारमा मास्क अभाव भइरहेको छ, यसरी सर्वसुलभ मूल्यमै मास्क पाइरहेको छ, कतिले दुःख पनि पोखिरहनु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? मेरो विचारमा चाहिँ यो सिस्टम एकदम गलत हो, किनभने अब एउटै मान्छे फिसर भएको मान्छेले 4-5 चोटि लिएला, त्यसले लगेर अरू ठाउँमा बेच्ला होइन, यो गभर्मेन्टको जुन सिस्टम छ नि त्यो मेरो विचारमा चाहिँ एकदम गलत हो, त्यो ठिक छैन। यो सिस्टमले ओडालाई दिनु पऱ्यो, घरमा कति परिवार छन् होइन, त्यो तथ्याङ्क निकालेर दिएको भए अब यो दुरुपयोग हुन्छ, यहाँ कतिपयले दिनभरि बस्नु बनाउला ऊ बेच्न लला अन्त मेरो विचारमा यो ठिक छैन, यो सिस्टम भएन कि गलत छ, मान्छे उयोले लिइरहन्छ फुर्सद हुने केटा लिइरहन्छ नि, अब बेच्न लान्छ अन्त लगेर 10 रुपियाँ 15 रुपियाँ बेच्छ,
त्यसले गर्दा चाहिँ अलिक नसरा सर स्वागत छ हजुर धन्यवाद तपाईँहरूले यसरी यो मास्क वितरण गरिरहनु भएको छ यो चाहिँ कसरी के केही मान्छेहरू जिज्ञासा पनि छ यसलाई प्रस्त पारिदिनुहोस् यो मास्क चाहिँ तपाईँको आजभन्दा झन्डै झन्डै एक महिना अगाडिदेखि तपाईँको सर्टेज थियो अनि मार्केटमा यो मास्क तपाईँको सर्टेज भएर कसैले पनि मास्कहरू पाइरहेको थिएँ अवस्था थिएन तर बिचमा तपाईँको यो कालोबजारी गर्नेहरूले तपाईँको चाहिँ लुकाएर ठुलो भोलममा तपाईँको राखेको मास्क चाहिँ हाम्रो नेपाल प्रहरीले जफत गर्यो त्यो जफत गरेको मास्क हो यो हामीले बिक्री गरेको हामीले यो मास्क के गरेका छौँ भन्दाखेरि हामीले तपाईँको नेपाल सरकारबाट हामीले नेपाल सरकारलाई पैसा तिरेर हामीले यो मास्क लिएको हो र त्यो मास्क चाहिँ हामीले एकजना मान्छे बराबर हामीले एघारवटा दिन्छौँ त्यो हुँदाखेरि हामीले त्यो बापतको पैसा हामीले 50 रुपियाँ लिन्छौँ 50 रुपियाँ लिन्छौँ यो यस्तो छ हामीले नेपाल सरकारसँग तपाईँको लिँदाखेरि यो 3 रुपियाँ तपाईँको 88 पैसामा हामीले लिएको हो र त्यसमा हाम्रो यो संस्थाको हजुर हाम्रो यो संस्थाले चाहिँ तपाईँको त्यसमा 14% जोड्छ 14% जोडेर लिँदाखेरि हाम्रो 4 रुपियाँ 42 पैसा हुन आउँछ त्यो हुँदाखेरि हामीले 11 मास्क दिएर हामीले 50 रुपियाँ हामीले लिन्छौँ र यो संस्था यो साझा स्वास्थ्य सेवा भनेको पनि नेपाल सरकारको नै एउटा तपाईँको अङ्ग हो र यो सहकारी मन्त्रालय अन्तर्गत पर्छ र यो संस्थामा तपाईँको चाहिँ 5 सञ्चालक समितिमा मनोनित भएर आउनुहुन्छ र 4 चाहिँ तपाईँको सेयर होल्डरबाट तपाईँको आउनुहुन्छ र 9 सञ्चालक समिति रहन्छ यो हामीले बिहान तपाईँको 9 निरन्तर रूपमा हामीले खाना पनि खान भ्याइएन चिया खाजा पनि खान भ्याइएन होइन र अहिलेसम्म यस्तै छ हामीले लगभग हामीले यहाँ चाहिँ तपाईँको अब ठ्याक्कै क्वान्टिटीमा भन्नलाई अहिले हिसाब नगरी हामी सकिन्न तर हामीले 33 बोरा हामीले यहाँ झारेको थियो 33 बोरा झार्दाखेरि अब हामीसँग चाहिँ तपाईँको स्टक भनेको त्यही 7-8 बोरा बाँकी छ अरू सिधिसक्यो यसको जस्तो क्याटेगोरी छुट्याउने क्रममा चाहिँ कतिपय मान्छेहरू दोहोरेर त्यही मान्छे आउने क्रमहरू होला अथवा त्यसलाई चाहिँ तपाईँहरू कसरी निगरानी गर्नु हामीले भरिसक अब सुरक्षाकर्मीहरूसँग तपाईँहरूले अलिकति ख्याल गरिदिनु होला हेरिदिनु होला मान्छे नदोहोरियोस् डबल मान्छेले नलैजाओस् होइन सबै मान्छे सबै जनताले कम्तीमा हामीले धेरै त दिन सकेका छैनौँ तर 11 भए पनि यस्तो यो सङ्कटको बेला सबै चाहिँ तपाईँको जनताले पाउन् भनेर हामी त्यसमा अलिक सजग चाहिँ छौँ र त्यो विषयमा पनि हामीले यहाँ हाम्रो सुरक्षाकर्मीहरूलाई हामीले बारम्बार पनि भनिराखेका छौँ र उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ अब हामीसँग यो स्टक यहाँ रहन्जेल र अब जनता सर्वसाधारण आइन्जेल हामी बेलुका 7 हामी वितरण गर्छौँ अब हामीसँग त्यही 7-8 बोरा मान्छे छ होइन होइन 1-2 दिन नजाला अब यो के छ भन्नुहुन्छ भने अब हामी अहिले बेलुका हाम्रो यो 7 बन्द हुन्छ 7 बन्द भएपछि हामी आज बन्द गर्छौँ र बाँकी रहेको भोलि बिहानबाट हामी गर्छौँ हामी 7 गर्छौँ होइन त्यो मिल्दैन संस्थाको नियम जुन छ त्यो त्यसलाई हामीले फलो गर्नुपर्छ संस्थाको नियम हामीले काट्न मिल्दैन नि त विशेष गरी चाहिँ कस्ता व्यक्तिहरू कुन उमेर समूहका मान्छेहरू अलिक बढी आउने गरिन्छ र उहाँहरू चाहिँ बुझाइ चाहिँ कस्तो छ यहाँ चाहिँ तपाईँको उमेर समूह त सबै उमेर समूहका आउनु भएको छ हामीले अलिकति बुढाबुढी मान्छे अलिकति होइन उहाँहरूले त अब खुसी अब यदि थोरै मास्क पाएर पनि उहाँहरू धेरै अब खुसी हुनुभएको छ कम्तीमा साझाले थोरै भए पनि मास्क दियो भन्ने चाहिँ भनाइ हामीले सुनेका छौँ यो विकराल अवस्थामा पनि तपाईँहरूले यसरी एउटा अवैध रूपमा जसले मास्क उठाउनु भएको थियो ती मास्कलाई लिएर तपाईँले यसरी सेवाको रूपमा पनि गरिरहनु भएको छ एक किसिमले आफूले चाहिँ कस्तो खालको फिल भयो होइन हामीलाई त यो जुन आज जसरी हामीले मास्क होइन हामीले वितरण गऱ्यौँ नि सधैँभरि यो संस्थाले सधैँभरि यसरी नै गरेर तपाईँको वर्षमा 365 दिन नै हामीले यसरी काम गरिनौँ जस्तो एउटा चाहिँ भित्रदेखि त्यो चाहिँ एउटा जागरुक चाहिँ हामीलाई पनि भएको छ यसले चाहिँ मानिसमा
एक किसिमको पुरानाको त्रास पनि बोलिरहेको छ, त्यसको न्यूनीकरण गर्नुका निम्ति अथवा सुरक्षा व्यवस्थामा चाहिँ कतिको टेवा पुऱ्याउँछ तपाईँको व्यक्तिगत अनुभवले पनि? यो तपाईँको मास्कले टेवा पुऱ्याउँछ। अब हामीले अहिले यो सर्जिकल मास्कभन्दा अर्को मास्क छैन, बजारमा छैन। अब कपडाको मास्कभन्दा मेरो बुझाइमा सर्जिकल मास्कले अझ बढी, कपडाको मास्कभन्दा चाहिँ बढी धेरै राम्रो काम गर्छ भन्ने मेरो बुझाइ छ। सर्जिकल मास्कले पनि पुरानाको मात्रालाई कम गर्छ नि, रोकथाम गर्न सकिन्छ। अब धुलो धुवाहरूबाट होइन, अब पनि रोकथाम हुने भयो र कम्तीमा एउटा मनोवैज्ञानिक ढङ्गले कम्तीमा मास्क मैले लगाएको छु, म अलिक सुरक्षित चाहिँ छु है भन्ने मान्छेलाई त्यो आत्मबल पनि विकास त हुन्छ।